माननीय डाक्टर स्वर्णिम वाग्ले, समय 12 मिनट, त्यसपछि माननीय राजेन्द्र प्रसाद लिङ्देन। सम्मान्य सभामुख महोदय, अब यो बजेटका अङ्क र आकारबारे यथेष्ट टिप्पणीहरू भइसकेका छन्। बजेट आएकै दिन यही संसदको प्राङ्गणमा म आफैले पनि करिब 20 मिनट जति पत्रकार साथीहरूसँग यही अङ्क र आकारमै केन्द्रित रहेर केही कुराहरू राखिसकेको छु। त्यसैले आज म 3-4 वटा अलिकति विषयगत सैद्धान्तिक कुराहरूमा केन्द्रित हुन चाहेको छु। तर त्योभन्दा अगाडि अङ्कबाटै सुरु गर्छु। गत वर्ष 1751 अर्बको बजेट आयो। झन्डै 8-9 महिनाको कार्यकाल सकिँदै गर्दा अथवा मध्यावधि समीक्षा गर्दाखेरि यसभन्दा अगाडिका अर्थमन्त्रीजीले त्यसलाई घटाएर 1530 अर्बमा झार्नुभयो। संशोधित अनुमान त्यही नै हो। हिजोसम्म जम्मा 1144 अर्बको खर्च देखिएको छ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको डाटामा। अब आशा गरौँ अर्को 5 हप्तामा यसलाई, यो खर्चलाई रफ्तारमा बढाइयो भने यो त्यही 1300-1350 आरआरीमा गएर टुङ्गेला। 1750-51 बजेट 1350-51 गएर टुङ्गिँदैछ। त्यसको तुलनामा यसपालि माननीय अर्थमन्त्रीजीले 1860 अर्बको बजेट ल्याउनु भएको छ। निरपेक्ष रूपमा यो बढेको जस्तो देखिए पनि हामीले निरपेक्ष होइन सापेक्षिक अङ्कहरूको विश्लेषण गर्नुपर्ने हुन्छ। जिडिपीको अनुपातमा वास्तवमा यसपालिको बजेट घटेर आएको छ। 1751 तर करिब 5700 अर्बको जिडिपी कुल अर्थतन्त्रको आकार र 1860 अर्को सालको प्रक्षेपित वृद्धिलाई पनि हिसाब गर्दाखेरि करिब 6300 अर्बको अर्थतन्त्रको आकारको अनुपातमा धेरै पछि 30% कमको चाहिँ बजेट आएको छ। यो टिप्पणी बाहिर नभइरहेको हुनाले मैले यो नोट गर्न चाहेँ। तर समग्रमा मुख्यतः विगत 10 वटा जति बजेट मैले राम्ररी केलाएको छु, विगत भूकम्प र भूकम्पभन्दा अगाडि डाक्टर रामशरण महतको टाइमदेखिका बजेटहरू केलाएको हिसाबले भूकम्पपछि हामी फरक ट्राजेक्टरीमा गएका छौँ। बजेटलाई बढाएर लिएर आउने, मध्यावधि समीक्षामा वात्त सुकाउने र यसले यो बजेटको समग्र विश्वसनीयतामा नै ठुलो प्रश्न चाहिँ उठाइरहेको छ। त्यो सँगसँगै यो स्टेट कपेसिटी अथवा केपेबिलिटी, राज्यको क्षमता, बजेटको स्वरूपको सापेक्षता र यो आर्थिक संरचनात्मक सुधारको अपरिहार्यता, रिफर्मको इन्डिस्पेन्सिबिलिटी, यी बारे चाहिँ म आज अलिकति कुराहरू राख्न चाहेको छु। पञ्चायतकालकै बजेटहरू रेडियोमा टेलिभिजनमा सुन्दै म हुर्केको हुँ। भरतबहादुर प्रधानका बजेट भाषणहरू सुनेर हुर्केको हुँ। धेरै कुरा बुझिँदैनथ्यो। बाउहरू काकाहरूले भन्नुहुन्थ्यो यसपालि चुरोट बिँडी रक्सीमा चाहिँ बढेछ, कर बढेछ भनेर भन्नुहुन्थ्यो, त्यतिसम्म बुझिन्थ्यो। तर अब एउटा लोकतान्त्रिक क्रेडेन्सियल भएको पात्रका हिसाबले संयोग नै मान्नुपर्छ। मेरो अर्थ राजनीतिक दीक्षा पनि 46-47 परिवर्तनपछि नै अगाडि बढेको हो। आदरणीय देवेन्द्रराज पाण्डेको 47 सालको बजेट म सम्झन्छु, धेरै त्यसको अंशहरू मैले बुझेँ। सम्पत्ति कर, प्रपर्टी ट्याक्सको कन्सेप्ट उहाँले नै पहिलोपटक लिएर आउनु भएको हो। र 48 भन्दा अगाडि आदरणीय महेश आचार्य को बजेटहरू राम्ररी अध्ययन पनि गरिएको छ। एउटा साझा टिप्पणी के हुँदै आएको छ हरेक वर्ष, यो 30-32 वर्षकै अब त रेकर्ड बनिसक्यो, बजेट राम्रै छ, योजना राम्रै छ, कार्यान्वयन हुन चाहिँ गाह्रो छ भनेर, यो एउटा क्लिसे जस्तो पनि भएको छ। धेरै सांसदहरू, निजी क्षेत्रका साथीहरू पनि बजेट सकिएपछि त्यो तात्तातो टिप्पणी गर्ने क्रममा यही नै भन्ने गर्नुहुन्छ। र धेरै अर्थविदहरू माझ यो हाँसोको विषय पनि बनेको छ। सामाजिक सञ्जालमा आजकल खिसिटिउरी पनि हुन्छ। त्यसपछि अलिकति यसलाई उन्नत भाष्य पनि बन्यो, होइन कार्यान्वयन नै नहुने बजेट कसरी राम्रो भयो त, खोट त त्यहीँ नै सुरु भयो नि होइन र भनेर पनि अलि साउन्डेड स्मार्टर तर इभेन्चुअली अनहेल्पफुल नै टिप्पणी पनि हो त्यो। त्यसैले यसपालि चाहिँ मैले अलिकति खोतल्ने चाहिँ प्रयत्न गरेँ। एकाडेमिक लिटरेचरले के भनिराखेको छ यी विषयहरूमा खोज्दै जाँदाखेरि 52 वर्ष अगाडि December 1972 वाइ प्लानिङ फेल्स इन नेपाल भनेर एउटा प्रतिष्ठित जर्नल, अन्तर्राष्ट्रिय पियर रिभ्युड जर्नल, एडमिनिस्ट्रेटिभ साइन्स क्वार्टरलीमा क्यालिफोर्निया विश्वविद्यालयका प्राध्यापक आरन विल्डाफ्स्कीले लेख्नु भएको रहेछ।
तेस्रोबाट चौथो पञ्चवर्षीय योजना कार्यान्वयनमा थियो, अहिले हामी 15औँबाट 16औँ पञ्चवर्षीय योजनाको क्रममा छौँ। 5 बुँदाहरू यी रहेछन्: विकास प्रशासनको क्षमता कमजोर हुनु, डेभलपमेन्ट एडमिनिस्ट्रेसनको क्षमता कमजोर हुनु, सूचना र तथ्याङ्कको कमी, आयोजनाको फितलो तयारी, विकासको लागि विदेशी सहायताप्रति अधिक निर्भरता र अर्थ मन्त्रालयसँगको समन्वयमा कमी। 52 पनि लगभग अलिकति फरक नुआन्सका साथ हामी यिनै 5 समस्या झेलिरहेका छौँ। अब स्ट्यान्डर्ड उत्तर के त भन्दाखेरि, त्यसो भए क्षमता बढाऊ, तयारी राम्रो गर, सूचना प्रणालीलाई चुस्त बनाऊ, आन्तरिक स्रोत चाहिँ बढाउनेतिर लाग भनिन्छ। हामी धेरैले त्यो जेनेरिक एडभाइस पनि दिने गर्दछौँ। तर योभन्दा पनि अगाडि बढेर के छ त नयाँ शोध भनेर खोज्दै जाँदाखेरि, एउटा युवा प्राध्यापक कार्थिक मुरलीधरणको हालै प्रकाशित एउटा चाहिँ शोधमा मेरो नजर पुग्यो, र दक्षिण एसियाली परिवेशमै उहाँले एउटा महत्त्वपूर्ण भिन्नता उजागर गर्नुभयो। हाम्रो दक्षिण एसियाली परिवेश मुख्यतः भारतको उदाहरण उहाँले धेरै दिनुभएको छ, तर नेपाल पनि योसँगै मिल्छ। सबै कुरामा राज्य निष्प्रभावी पङ्गु होइन, केही कुरा राज्यले यही विकासीय संरचनाले असाध्यै गजबसित गर्छ, राम्रोसित गर्छ। आज हिन्दुस्तानको निर्वाचनको नतिजाहरू आइराखेको छ, 10 लाखवटा मतदान केन्द्रहरू, 100 करोड एलिजिबल भोटर्स, 64 करोड मत खसेको छ। 7 चरणमा 44 दिन लगाएर त्यत्रो महादेशमा यो लोकतान्त्रिक पर्व चाहिँ मनाइयो, लगभग फ्ललेस। आकल झुक्कल यताउता समस्याहरू देखिए, तर यो इमर्जेन्सी मोडमा जाँदाखेरि त्यही राज्यले, हामीले पङ्गु भनेर हेप्ने राज्यले, त्यो संयन्त्रले डेलिभर गरेको छ। नेपालकै हकमा पनि पछिल्ला चुनावहरू लार्जली फ्री एन्ड फेयर, निर्वाचन आयोगलाई यो श्रेय दिन म चाहन्छु, राम्रोसित भइरहेका छन्। विशाल निर्वाचनहरूको क्याम्पेन सफल छ, त्यही राज्यले गरिरहेको छ। खोपका माप अभियानहरू हेर्नुहोस्, भ्याक्सिनेसनका ड्राइभहरू 10 लाख करोडौँ मानिसमा कभर हुने खालको, त्यो राम्रोसित भइरहेका छन्। ठुला ठुला विपदको तात्कालिक रिस्पोन्स राम्रै छ। 72 सालको भूकम्पमा म आफै योजना आयोगमा थिएँ, त्यो प्रारम्भिक 2 हप्ता 3 हप्ता 4 हप्ता पछि सेलायौँ, त्यसले मिडियोकर पाथ लियो, तर प्रारम्भिक 3-4 हप्ता गजब उदाहरणीय काम भएका छन्। र ठुल्ठुला सम्मेलनहरू हामीले पनि सार्क सम्मेलन गर्नु पऱ्यो भने, बिम्स्टेक सम्मेलन गर्नु पऱ्यो भने राम्रै गर्छौँ। भारतमा G20 त्यति सफलतापूर्वक सम्पन्न भयो। भनेपछि के हो त भिन्नता भन्दाखेरि, त्यही राज्यले जब मिसन मोडमा काम गर्नुपर्ने हुन्छ, लक्ष्य स्पष्ट छ, नतिजाको मापन कसरी गर्ने भन्ने कुरा स्पष्ट छ, र समय सीमा डेडलाइन पनि स्पष्ट छ भन्दाखेरि नतिजा आउँदो रहेछ। मिसन मोडमा अर्थात् लक्ष्य केन्द्रित अभियानमा त्यही निष्प्रभावी राज्यले पनि डेलिभर गर्दो रहेछ। तर यो दैनिक डेलिभरीका कामहरूमा चाहिँ अनि राज्य सेलाउने रहेछ। त्यसैले अब सूचना तथ्याङ्क, जनशक्तिको व्यवस्थापन, राजस्व खर्चको बेबेल, यो गैर सरकारी स्रोतहरूको परिचालन इत्यादिमा त्यो दैनिक पर्फर्मेन्सलाई पनि हामीले इम्प्रुभ गर्दै लान सक्छौँ भन्ने कुरामा बिस्तारै मतकेता बढ्दैछ। अब मैले बजेट कहाँ कहाँ गएर जोड्न खोजेको भने, यसपालि अब अर्थमन्त्रीजीले जानेर नजानेर अलिकति केही मिसन मोडमा काम गर्ने गरेर केही क्षेत्रहरूको प्राथमिकीकरण गर्नुभएको छ। म आफैले पनि सल्लाह दिएको थिएँ केही अर्थ मन्त्रालयका साथीहरूलाई, 5-6 ग्रोथ ड्राइभ गर्ने इन्जिनहरूको चाहिँ पहिचान गरेर त्यसमा यो मिसन मोडमा काम गर्नुपर्छ। डिजिटलाइजेसन पहिलो, अब लक्ष्य ठुलो छ, अहिले करिब हाम्रै अध्ययनले 50 करोड जतिको निर्यात देखाएको छ, 3,000 करोड पुर्याउने अर्को 10 वर्षमा भनिएको छ, मिसन क्लियर छ, 10 टाइम लिमिट पनि छ, 15 लाख रोजगारीको टार्गेट छ। र यसको लागि सुरुवातीहरू राम्रै छन्, अब आइटीका पार्क, ज्ञान पार्क, स्वदेशी उत्पादित सफ्टवेयरहरू आफैले यहीँ प्रोक्योर गर्ने कुराहरू, कर प्रोत्साहनका कुराहरू छन्। अझै यसमा आइटी बोर्डहरू बनाउने र विदेशमा पनि आइटी फर्महरूलाई निश्चित मापदण्डहरू तोकेर सब्सिडियरी खोल्न नै दिने यस्ता खालका कुराहरूमा गयो भने यो लक्ष्य त्यो पहुँचभन्दा बाहिर छैन जस्तो मलाई लाग्छ। ऊर्जामा यत्रो 100 वर्षको इतिहासमा बल्ल बल्ल हामी 3,000 हाराहारीमा मेगावाट जडित क्षमतामा आइपुगेका छौँ। लक्ष्य 4500 जति मेगावाट राखिएको छ अर्को सालसम्म। ट्रान्समिसन लाइनमा पनि त्यस्तै लक्ष्यहरू छन्, 450 युनिट पर क्यापिटा प्रति व्यक्ति खपत त्यति हुने भनिया छ। र रिजर्भवायर प्रोजेक्टमा विगत 30 वर्षमा हामीले जुन नेग्लेक्ट गरेका थियौँ त्यसलाई सच्याउने गरेर करिब 2500 मेगावाट बराबरका जलाशयुक्त आयोजनाहरूमा पनि रिप्रायोरिटाइजेसन भएको छ, राम्रो छ। नेट जिरो 2045 पनि स्मरण गरिएको छ, यो पनि मिसन मोडमै हामीले लानुपर्ने हुन्छ। त्यस्तै अब टुरिज्ममा पनि 16 लाखको कुरा गरिएको छ, हाम्रा
छिमेकीहरूभन्दा धेरै पछाडि छौँ हामी. त्यही लाओस, हामीभन्दा आधा अझ एक चौथाई जनसङ्ख्या भएको लाओसमा 46 लाखको टार्गेट छ. हामी 16 लाखलाई पनि महत्त्वाकाङ्क्षी भनिराखेका छौँ. तैपनि त्यो टाउको गनेर मात्र हुँदैन. प्रतिदिन खर्च कति छ? हाम्रो करिब 48-50 भन्दा कमै छ. थाइल्यान्ड इस्ट एसियामा चाहिँ करिब 120 भन्दा माथिकै हारिमा छ. थाइल्यान्डमा 160 जति छ प्रति टुरिस्ट प्रतिदिन खर्च. औषध बसाइमा पनि लम्ब्याउनु पर्यो होइन, प्रडक्टहरू गरेर इत्यादि. तर त्यो पनि मिसन मोडमा आएको छ. कृषिमा पनि अब धेरै कुराहरू यहाँ मल बिउ, अब कृषि कर्जामा अनुदान, व्यवसायिक खेतीका लागि चक्लाबन्दीका कन्सेप्टहरू आएका छन्, फलफुल माछा इत्यादि. अब सुन्नलाई परम्परागत पनि सुनिन्छ, तर त्यो मिसन मोडमा ढाल्न सक्यौँ भने चाहिँ यसले नतिजा दिन्छ. धेरैले 2 अर्ब त घटेछ नि भनेर भन्नुभएको छ, तर बजेटलाई यसरी टुक्राएर हेर्न मिल्दैन. एकाङ्गी रूपमा हेर्दाखेरि सिँचाइमा बढेको छ. सिँचाइमा एकदमै प्रोजेक्टहरूको नाम त मैले लिन परेन, तर धेरै चाहिँ जुन भेरी बबईदेखि लिएर सुनकोसी मरिनदेखि लिएर सिङ्गो मधेसलाई सिंचित गर्ने महत्त्वाकाङ्क्षी आयोजनाहरूबाटमा करिब 37 अर्ब हालिएको छ. त्यसैले कृषि र सिँचाइलाई जोडेर हेऱ्यो भने झन्डै झन्डै हामी 95-100 अर्बको प्याकेज पनि कुरा गरिराखेका छौँ. र पाँचौँ ग्रोथ ड्राइभिङ सेक्टर चाहिँ यो ग्रिन री इन्डस्ट्रियलाइजेसन, त्यो हरित औद्योगिकरणमा यसपालि नयाँ अवधारणा आएको छ, क्लस्टर्स र करिडोर्सको. आइसोलेटेड रूपमा यी विषयहरू नउठेका होइनन्, तर यसलाई सङ्गठित रूपमा एकीकृत ढङ्गले मिसन मोडमा ढाल्ने गरेर चाहिँ जुन आएको छ त्यसको म स्वागत गर्न चाहन्छु. भरतपुर मेरो आफ्नै क्षेत्र, तनहुँ, पोखरा, बुटवल हुँदै यो गण्डकी ग्रोथ ट्रायङ्गलको अवधारणालाई हामीले कार्यान्वयनमा लान सक्यौँ भने मलाई लाग्छ हामी यो 6%को ग्रोथ अचिभ गर्छौँ. तर दुर्भाग्य के भन्दा पहिला यो गतिमा काम नभएको हुनाले 6%को आर्थिक वृद्धि, मुद्रास्फीतिलाई औसत 6-7% राख्दा पनि हाम्रो जिडिपी जम्मा 63 खर्ब जति हुनेछ र प्रति व्यक्ति आय त्यही 1600-1700 हुन्छ. त्यसैले यहाँ सिङ्गापुर, स्विजरल्यान्डका कुराहरू होइनन्, हामी सेनेगाल र क्यामरुन, रिपब्लिक अफ कङ्गो र एङ्गोलाबिच च्यापिनेछौँ. हाम्रा समकक्षी तिनै हुन्. श्रीलङ्का पनि होइन हाम्रो समकक्षी, अफ्रिकाका यी मैले नाम लिएका मुलुकहरूमा बिचतिर हामी पुग्दछौँ. यो बजेटमा उल्लेख गरिएका सबै कुरा फत्ते गर्न सकियो भने पनि मैले सोचेभन्दा कम के अरे धेरै समय लिएछु. आर्थिक अन्तमा आर्थिक सुधारको यो नयाँ चरणको जुन घोषणा गरिएको छ त्यसमा पनि अब यो नयाँ ढङ्गले जानुपर्ने हुन्छ, यसमा म छुट्टै टिप्पणी गर्नेछु. तर समग्रमा सन्तुलित बजेट आएको छ, अलिकति बरालिएको बजेटलाई ट्र्याकमा ल्याउने काम भएको छ. अर्थमन्त्रीजीलाई शुभकामना, धन्यवाद.